कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन। बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। के गर्यौ दिनभरि सुनाउन त के नै छ र, अनि च्याटमा स्टिकर त्यो पठाउन त के नै छ र। के गर्यौ दिनभरि सुनाउन त के नै छ र, अनि च्याटमा स्टिकर त्यो पठाउन त के नै छ र। सोच्या छौ हामी झन्झन नजिकिँदै गइरहेछौँ नि, सोच्या छौ हामी झन्झन नजिकिँदै गइरहेछौँ नि। के गर्यौ दिनभरि सुनाउन त के नै छ र, अनि च्याटमा स्टिकर त्यो पठाउन त के नै छ र। सोच्या छौ हामी झन्झन नजिकिँदै गइरहेछौँ नि। जे त होला यसै गरी जाउन त के नै छ र, जे त होला यसै गरी जाउन त के नै छ र। गणेश सेन्चुरीको शब्द सङ्गीत र स्वरमा रहेको गीतले भने जस्तै, लुकी छिपी किन मायामा तिमीलाई नै देख्छु घाम छायामा, मेरी माया नरिसाउन, मेरी माया नजिक आउन। प्रेमको बाटो सायद यस्तै हुन्छ होला भन्नाले प्रेम गर्नु गलत त होइन, तर पनि लुकी छिपी नै भइदिन्छ होला प्रेम, यतिसम्म कि नजिकै साथीलाई पनि थाहा नदिउँ भन्ने लाग्ने। हुन त थाहा हुने बित्तिकै लफडा सुरु गर्ने सामाजिक व्यवस्था विद्यमान भएर पनि अक्सर लुकी छिपी नै भइदिन्छ होला प्रेम, लुकी छिपी नै गरिरहन मन लाग्छ होला प्रेम। म सानो छँदा 4-5 कक्षा पढ्दा बेलाको एउटा घटना कहिले कसो यस्तै बेलामा सम्झिन्छु। मलाई एकदमै माया गर्ने दाइ थिए, गाउँकी दिदीसँग उनको प्रेम सुरु भयो, अनि प्रेम पत्र लेखिदिने र पुर्याउन जाने र उताको पत्र ल्याउने जिम्मा चाहिँ मेरो। यसरी प्रेममा साथ दिन पाउँदा मलाई उल्कै खुसी लाग्ने, हिरो हिरोइनलाई साथ दिने कुनै सिनेमाको बाल कलाकार जस्तै मजा लाग्ने। त्यो प्रेम एकदमै गोप्य रूपले अघि बढिरहेको थियो। गाउँलेले भने जस्तो जात नमिल्ने भएकोले पनि लुकी छिपी नै राख्नु थियो त्यो प्रेम। तर कसो कसो एक साँझ ती दाइको घरमा रडाको मचिएछ, यो त फलानीसँग सल्केछ भनेर उनका बा आमा आफन्त बसेर केरकार गरेछन्। जे होस् उनले होइन भनेरै जितेछन्। त्यति बेला त्यो साँझ म मेरै घरमा भएकोले भोलिपल्ट दाइले नै भनेपछि पो थाहा पाएँ। तर त्यति गोप्य प्रेम कसरी थाहा पाए होला नि त भन्ने लाग्यो। भइदिएछ के भने दाइ ती दिदीको घरमा मकैको सेजो जाँड किन्न गएछन्। त्यति बेला एक बटुकोलाई 5 रुपियाँ पर्थ्यो। दाइ 5 रुपियाँ लिएर जाँड किन्न गएछन्, दिदीले 2 बटुको दिएछिन्, त्यही 5 रुपियाँ माने। त्यो देखेपछि ती दाइका मामा पनि 5 रुपियाँ लिएर गएछन्, तर उनले 1 बटुको मात्रै पाएछन्। अनि बुढाले मास्टर माइन्ड लगाएछन् र 2 जना सल्केको भनेर घरमा कुरा लगाइदिएछन्। मैले यो पुरानो दिन यति बेला किन सम्झिएको भने त्यति बेला पत्र लेखिदिने र ओसार पसार गर्ने त्यो सानो केटो हिजो आज तिमीसँग गफिन थालेको छ। हरेक रात निदाउनु अघि तिम्रो बोली सुन्न थालेको छ। हरेक बिहान बिउजिएपछि तिमीलाई म्यासेज पठाउन थालेको छ। र सानो छँदा गाउँले दाइ दिदीको प्रेमलाई गोप्य राख्न असफल रहेको त्यो केटो यति बेला तिमीसँग गफिँदा तिम्रै साथीलाई पनि नभन्नु है भनिरहेको छ। हुनसक्छ उसको दिमागमा यस्तै छाप छ कि प्रेम त लुकी छिपी नै गर्नुपर्छ। उसो त हरेक सम्बन्धहरू प्रेम नै चाहिँ हुँदैनन्। कति त प्रेमको मोटरसम्म नपुगी सम्बन्धको कच्ची बाटोमै टुङ्गिन्छन्। थाहा छैन हामी चाहिँ पुग्छौँ कि पुग्दैनौँ प्रेमको मोटरसम्म, गर्छौँ कि गर्दैनौँ यात्रा प्रेमको बाटोमा।
2-4 दिनको समय कटाउने मेसो मात्रै हो कि हो यो लामै यात्राको तयारी? त्यस्तो केही पनि अनुमान लगाइसकेको छैन मैले। अहिले यति मात्रै थाहा छ, तिमीलाई सुनिरहन मन लाग्छ, मलाई जिस्किरहन मन लाग्छ तिमीसँग, अनि यो समाजको सबैभन्दा मुख्य समस्याबारे घन्टौँ छलफल गरिरहन मन लाग्छ। तिमीलाई भेटेपछि मलाई महसुस भएको हो मैले जस्तै गरी सोच्ने अर्को मान्छे पनि रहेछ। यहाँको समाज व्यवस्थाले वर्षौंदेखि दिएको दुःख विरुद्ध म जसरी नै लाग्न तयार अर्को पनि कोही रहेछ, र त्यो तिमी रहिछौ। यसै गरी दिनदिनै कुरा गर्दै जाउँला, सुस्त एकअर्कामा भर पर्दै जाउँला। यसै गरी दिनदिनै कुरा गर्दै जाउँला, सुस्त एकअर्कामा भर पर्दै जाउँला। विचार मिले सँगै बाँच्नु कुन चाहिँ आइतबार भो र, विचार मिले सँगै बाँच्नु कुन चाहिँ आइतबार भो र। यसै गरी दिनदिनै कुरा गर्दै जाउँला, सुस्त एकअर्कामा भर पर्दै जाउँला। विचार मिले सँगै बाँच्नु कुन चाहिँ आइतबार भो र। ओके छ त, अब झनै नजिक सर्दै जाउँला। प्रिय मान्छे, तिमीले पनि सुन्यौ नि होली नि है एउटा समाचार, काठमाडौँमा एक युवतीमाथि एसिड प्रहार भएको घटनाबारे। यो घटनाको विरुद्धमा जसले जहाँबाट जसरी सकिन्छ त्यसरी आवाज उठाउँ है। पीडितलाई न्याय र अपराधीलाई हदैसम्मको कारबाहीका लागि दबाब दियौँ। यो घटनाबारे पढिरहँदा मैले सम्झेको थिएँ तिमीलाई। मलाई भन्न नभ्याएकी भए पनि तिमीलाई पनि त मन पराउने धेरै होलान्। तिमीले पनि धेरैको प्रेम नस्वीकारेकी हौली। भोलि कसैले यसरी नै तिमी माथि एसिड छ्याप्यो भन्ने सोच्दा एक खाले छटपटी जस्तो भइरह्यो मेरो मनमा। यसरी हामी डराइरहनु पर्ने अवस्था आएको किन हो? एसिड छ्याप्न खोज्ने व्यक्ति चाहिँ डराउनु पर्नेमा ऊ चाहिँ आँटिलो हुने अनि इमान्दारपूर्वक जीवन बाँचिरहेको हामी चाहिँ डराउनु परेको किन हो? यसो हुनुमा यहाँको समाजमा पुरुष र महिलालाई कसरी हुर्काइन्छ भन्नेतिर हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। गम्भीर भएर सोचौँ, पुरुषहरू पटक पटक महिलामाथि एसिड फ्याँक्ने अपराध गर्नसम्म किन पछि पर्दैनन्? यसको मूल जरा कहाँ छ? किन महिलालाई जे गरे नि हुन्छ भन्ने सोचले ग्रसित हुन्छन् कैयौँ पुरुष? म आफू जस्तै पुरुष साथीहरूलाई भन्न चाहन्छु, यो प्रश्नबारे सोचिरहँदा यो पनि सोचौँ, हामी कति पुरुषहरू घरमा आफूभन्दा सानी बहिनीलाई आफ्नो कपडा धुन दिन किन अप्ठ्यारो मान्दैनौँ? घरको भात भान्सा किन सधैँ आमा दिदी बहिनीले मात्रै गर्ने हो भन्ने लागिरहन्छ हामीलाई? घरको छलफलमा दिदी बहिनीले आफ्नो तर्क राखेर बहस गर्न खोज्दा किन त बढी जान्ने नहो भनेर त्यो आवाज दबाउन अघि सर्छौँ हामी? बा आमाको भनाभन हुँदा किन सधैँ आमालाई नै चुप लाग्नु भन्छौँ, बालाई भन्दैनौँ? बेला बेलामा आफ्नो प्रेमिका सजिलै घरमा ल्याउने दाजुभाइले आफ्ना दिदी बहिनीको लभ परेको थाहा पाउँदा चाहिँ किन चट्याङ पर्दा जसरी गरिदिन्छौँ? यो हाम्रो समाजको पितृसत्तात्मक सोचसँग जोडिएको विषय हो साथी। महिलालाई आफूभन्दा कमजोर सोच्ने र आफूले भनेको मान्नै पर्छ भन्ने सोचको परिणाम हो। यो सोचको ज्वरो किलो उखेलेर नफ्याँकेसम्म यस्ता एसिड प्रहारका घटनाहरू दोहोरिरहन्छन्। यो पितृसत्तात्मक सोचको विरुद्ध सङ्गठित भएर लड्नै पर्छ, एक्लै लडेर हुँदै हुन्न। प्रिय मान्छे, नढाँटी भनौँ भने तिमीसँग चिना परिचय हुनु अघि म सोच्दथेँ कि यो समाजको विविध विषयमा म जसरी सोच्छु नि ठिक त्यसरी नै सोच्ने मान्छे मैले जीवनमा फेला पार्न सक्दिनँ सायद। यस्तै सोच्दथेँ, तर जसै भेटियौ तिमी हिँड्दा हिँड्दै बाटोमा मलाई जीवनमा त्यस्तो महत्त्वपूर्ण चिज भेटेको जस्तो महसुस हुन थाल्यो, जुन चिजको खोजीमा लगभग वर्षौँ बिताएँ मैले। यो खोजीमा, यो पर्खाइमा एक खाले नैरस्यता जस्तो पनि आउन थालेको थियो ममा कि मैले जे खोजिरहेको छु त्यो छन त छ यहाँको समाजमा भन्ने नैराश्यता। उसो त मैले खोजे जस्तै सोचे जस्तै हुबहु त छैनौ तिमी। म नढाँटी भन्छु, मेरो कल्पनाको उचाइ भन्दा केही मुनतिरै छौ तिमी। फेरि पनि त्यही उचाइसम्म पुग्नका लागि आफूलाई तयार भने बनाउँदैछौ तिमी। प्रिय मान्छे, तिमी नझुक्किनु। मेरो कल्पनाको उचाइ कुनै पुँजीवादी प्रेमीले आफ्नो प्रेमिकामा खोज्ने आकर्षण, सुन्दरता, जिउडालवाला गुण हुँदै होइन, बिल्कुल होइन त्यस्तो। म त यो समाजको विविध विषयमा लड्न सक्ने इच्छा शक्ति छ कि छैन तिमीसँग भन्ने पनि निहाल्दैछु।
समाजमा विद्यमान अनेक चिजबिज गलत छ भन्ने महसुस भइसकेपछि पनि त्यसलाई बदल्न तयार हुन्छौ कि हुन्नौ तिमी भन्ने पो अड्कल गर्न खोज्दैछु। समग्रमा यसो भनौँ कि समाज परिवर्तनको यो लामो यात्रामा सहजै हरेक पाइलामा साथ पाउँछु कि पाउँदिन तिम्रो, या अघि बढ्नुपर्ने समय तिमीसँग बहस गर्दैमा जान्छ। हो, यो मेरो कल्पनाको उचाइ यही हो कि म त्यस्तो मान्छेको खोजीमा थिएँ जोसँग भेटिएपछि बिना कुनै उल्झन यो समाज परिवर्तनको लामो यात्रामा दुईजना भएर झनै आँटिलो ढङ्गले अघि बढ्न सकौँ। बुझ्यौ नि तिमीले है, कति कुरा भनेपछि मात्रै मिठा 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 हुन्छ। मिठो पिठो जे छ खाउँ जे त होला भोलि, अब एउटै सपना सजाउँ जे त होला भोलि। मिठो पिठो जे छ खाउँ जे त होला भोलि, अब एउटै सपना सजाउँ जे त होला भोलि। मलाई कहीँ टाढा पुगेर बिसाउनु छ, मलाई कहीँ टाढा पुगेर बिसाउनु छ। मिठो पिठो जे छ खाउँ जे त होला भोलि, अब एउटै सपना सजाउँ जे त होला भोलि। मलाई कहीँ टाढा पुगेर बिसाउनु छ, मिल्छ भने सँगै जाउँ जे त होला भोलि। मिठो पिठो जे छ खाउँ जे त होला भोलि। रिसाए नि रिसाउ तिमी, हँसाउन मज्जै हुन्छ, हात तानी मेरै छेउमा बसाउन मज्जै हुन्छ। रिसाए नि रिसाउ तिमी, हँसाउन मज्जै हुन्छ, हात तानी मेरै छेउमा बसाउन मज्जै हुन्छ। केही खुवाउन गराउँदै आफै खान पल्केको छु, केही खुवाउन गराउँदै आफै खान पल्केको छु। रिसाए नि रिसाउ तिमी, हँसाउन मज्जै हुन्छ, हात तानी मेरै छेउमा बसाउन मज्जै हुन्छ। केही खुवाउन गराउँदै आफै खान पल्केको छु, यसै गरी जिस्काउँदै खसाउन मज्जै हुन्छ। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईँले एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मनको कुरा खोलिसकेको तपाईँ, कतै मनमै माया हुर्काइरहेको तपाईँ, अनि कतै चाहिँ यति बेला भने यो मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। निदाएका आफ्ना साना नानी बाबुलाई लामखुट्टेले टोक्दा धपाइदिन हतारिने बाआमा जस्तै आज फेरि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे साथी कुमार परियारसँगै। सत्तालाई सधैँभरि कस्तो कस्तो किन लाग्छ, गरिब सुकुम्बासीको जीवन सस्तो किन लाग्छ। सत्तालाई सधैँभरि कस्तो कस्तो किन लाग्छ, गरिब सुकुम्बासीको जीवन सस्तो किन लाग्छ। माडीमा गोठ जलाएको भन्नुभएछ मन्त्रीज्यूले, माडीमा गोठ जलाएको भन्नुभएछ मन्त्रीज्यूले। सत्तालाई सधैँभरि कस्तो कस्तो किन लाग्छ, गरिब सुकुम्बासीको जीवन सस्तो किन लाग्छ। माडीमा गोठ जलाएको भन्नुभएछ मन्त्रीज्यूले। मन्त्रीलाई गरिबको घर गोठ जस्तो किन लाग्छ, मन्त्रीलाई गरिबको घर गोठ जस्तो किन लाग्छ।
नमस्कार। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। म महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9 बजेर त्यस्तै 18 मिनट जति जाँदा आउने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। भोजपुरमा रेडियो भोजपुरबाट पनि प्रसारण भइरहेको जानकारी राहुल राईले मलाई दिनुभएको थियो। धन्यवाद राहुलजी, अनि तपाईँको टिमलाई पनि। बहकिने मन अहिले फेसबुक पेजमा पनि लाइभ प्रसारण भइरहेको छ। बहकिने मन नामको फेसबुक पेज जुन 1,70,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ। तपाईँहरू त्यहाँ कमेन्ट गरिरहनु भएको छ, मैले देखिरहेको छु यहाँ। बहकिने मन नामको युट्युब च्यानलमा पनि कार्यक्रम सुन्न सकिन्छ। एकैछिनपछि राख्छौँ आफूलाई पाएको पनि समयमा। अरू रेडियोहरूबाट बहकिने मन प्रसारण गर्ने यदि तपाईँलाई त्यस्तो लाग्यो भने, प्रसारण गर्ने भनेर डिसिजन गर्नुभयो भने मसँग कुरा गर्न सकिन्छ। थाहा संचार नेटवर्कमा फोन गरेर पनि कुरा गर्न सकिन्छ। अनि मेरो आफ्नै फेसबुक पेज महावीर विश्वकर्मा नाम लेखेको फेसबुक पेज छ। 68,000 भन्दा बढीले लाइक गर्नुभएको त्यो पेजमा पनि हामी कुरा गर्न सक्छौँ। बहकिने मनमा आज एउटा विषय लिएर आएका छौँ। एकजना केटी साथीको प्रश्न हो यो। उहाँले लेख्नु भएको थियो, म जनजाति समुदायकी केटी हुँ। 2 वर्षदेखि दलित समुदायको केटासँग प्रेममा छु। मेरो बाबा शिक्षक हुनुहुन्छ, म पनि स्कुलमा पढाउँछु। म अहिले ब्याचलर सकाएर बसेको छु। केटा क्रिस्चियन धर्म मान्छ। उसले एसएलसी पनि पास गरेको छैन, पढाइ छोडिसक्यो। हामी एकअर्कालाई छोड्न सक्दैनौँ। बिहे गरौँ भने घरले मान्दैन, भागेर जाउँ भने फेरि मेरो घरकाले मलाई खोसेर ल्याइहाल्छन् होला। उसलाई पनि अरू जातको केटी ल्यायो भने चर्चमा जान दिँदैनन् रे। यस्तो अवस्थामा के गर्ने होला भनेर सोध्नु भएको थियो। यो विषयमा विचार चाहिँ म फेसबुक पेजमा धेरै साथीहरूले लेख्नु भएको विचारबाट लिन्छु। फोनमा चाहिँ तपाईँ आएर मुक्तक सुनाउन सक्नुहुन्छ। त्यो मुक्तकको जवाफ फर्काउने प्रयास म गर्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279 यी नम्बरहरू हुन्। साताको 6 मुक्तक अन्तर्गत म फोनमा सङ्गीता अञ्जली मकवानपुरबाट आउनु भएको छ। म पहिला उहाँसँग कुरा गर्छु। हामीले कार्यक्रममा सुरुमै नाम भन्न चाहिँ कसरी सुरु गरेको भने आज विष्णु जोशी बझाङ्गीजीले मलाई फोन गर्नुभएको थियो। उहाँले नै यसो गरे कसो होला दाइ भन्दै हुनुहुन्थ्यो। विष्णुजी धेरै धन्यवाद तपाईँलाई। तपाईँ जस्तै कार्यक्रमलाई के गर्दा राम्रो होला भनेर अरू साथीहरूले पनि सोच्नु भएको छ भने त्यो फेसबुकमा हुन्छ कि कताबाट हुन्छ जानकारी दिउँ है, यो राम्रै होला भन्ने लाग्यो। कुमारले बाहिरबाट मेरो फेसबुकको मेसेन्जरमा नाम पठाइदिने अनि मैले स्वागत गर्ने। सङ्गीता अञ्जली हुनुहुन्छ मकवानपुरबाट। सङ्गीताजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद। सङ्गीताजी, मकवानपुर कुन ठाउँ तपाईँको? मकवानपुर झिन्झेरी। ए, के गर्नुहुन्छ तपाईँ? म केही पनि गर्दिनँ। भन्नाले केही पनि गर्दिनँ? कस्तो ठाडो बोले जस्तो लाग्यो क्या तपाईँ। अलि मिठोसँग बोल्नुहोस् न। म यस्तै बोल्छु कि सबै। हजुर, म यस्तै बोल्छु। ए है, हुन्छ, स्वभाव हुन्छ फेरि मान्छेको यस्तै बोल्ने होइन। मैले फेरि मलाई त्यस्तो लाग्यो नि, हुनसक्छ मान्छेको त फेरि व्यवहार हुन्छ नि त, वर्षौँदेखि त्यही प्र्याक्टिस हुँदै आएको हुन्छ। ट्याक्क सुन्दाखेरि तपाईँले बोले चाहिँ कस्तो ठाडो बोल्यो भने जस्तो मलाई लाग्न सक्छ। तपाईँलाई फेरि त्यो ठिकै हुनसक्छ। ल, तपाईँको मुक्तक सुनाउनुहोस् उसो भए। जिन्दगीको गाडी मडैमा बिग्रियो अब नबन्ने निश्चित बाठ। जिन्दगीको गाडी मडैमा बिग्रियो अब नबन्ने निश्चित बाठ। चालक अनि मोटरको सम्बन्ध विच्छेद जस्तै बाठ। जिन्दगीको गाडी मडैमा बिग्रियो अब नबन्ने निश्चित बाठ। चालक अनि मोटरको सम्बन्ध विच्छेद जस्तो बाठ। कतै बनिहाल्थ्यो कि भन्दै मालिक मिस्त्री खोज्न टाढा टाढा गएको। अनि जोडो हुँदै गएको फाइदा उठाउँछु भन्दै कोही कोहीले त आराम थाप्न नजिक नै आएको छ। फाइदा उठाउँछु भन्दै कोही कोहीले त आराम थाप्न नजिक नै आएको। अब गाडी नबन्ने निश्चित भयो भने तपाईँको भन्दा उसको मात्रै जित भयो भने, अब गाडी नबन्ने निश्चित भयो भने तपाईँको भन्दा उसको मात्रै जित भयो भने, दुःखहरूले नैराश्यता बनाउँछ जिन्दगीमा, सधैँ हारिरहने मात्रै रित भयो भने, सधैँ हारिरहने मात्रै रित भयो भने। नमस्कार, छुट्टिन्छौँ। ल, बझाङबाट विष्णु जोशी नै फोनमा आउनुभएछ। विष्णुजी, कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते भाइ। अघि तपाईँसँगै है मेरो कुरा भएको?
अनि दाइ पहिला भएको थियो नि त आजको यो नयाँ श्रृङ्खला जस्तै भनौँ न है। तपाईँले भनेकोले यसो गरेको कस्तो मजा लाग्यो त्यसो भन्दाखेरि चाहिँ र यही श्रृङ्खला मलाई पनि के लाग्यो कि यस्तो अब अहिले नयाँ तरिकाले कुरा गर्न पाउँदा मनमा आनन्दै भएको छ भनौँ है। बझाङ कहाँ हो तपाईँको घर कहाँनिर? मेरो बझाङको थलारा 5 हुँदै यति अनि अब मुक्तक सुनौ न त ल, अरू थुप्रै काम बाँकी छ कि त्यही भएर। ल हुन्छ दाइ म सुरु गर्छु है। ल यो दुनियाँले मलाई चिन्न पैसा कमाउनु छ, यो दुनियाँले मलाई चिन्न पैसा कमाउनु छ, फुटपाथमा जिउन सकिन्न पैसा कमाउनु छ, यो दुनियाँले मलाई चिन्न पैसा कमाउनु छ, फुटपाथमा जिउन सकिन्न पैसा कमाउनु छ, अहिले आफन्त पनि शत्रु जस्तै भनेका छन्, अहिले आफन्त पनि शत्रु जस्तै बनेका छन्, यो दुनियाँले मलाई चिन्न पैसा कमाउनु छ, फुटपाथमा जिउन सकिन्न पैसा कमाउनु छ, अहिले आफन्त पनि शत्रु जस्तै बनेका छन्, ती शत्रुलाई पैतलामा उभ्याउन टिन्न पैसा कमाउनु छ, ती शत्रुलाई पैतलामा उभ्याउन टिन्न पैसा कमाउनु छ। पुगेन भन्दै सधैँ माग्नु हुँदैन, पुगेन भन्दै सधैँ माग्नु हुँदैन, यो जीवनको दौडबाट भाग्नु हुँदैन, पुगेन भन्दै सधैँ माग्नु हुँदैन, यो जीवनको दौडबाट भाग्नु हुँदैन, समाजका थुप्रै विषय हल गर्नुपर्नेछ हामीले, समाजका थुप्रै विषय हल गर्नुपर्नेछ हामीले, पैसा कमाउँछु मात्रै भनेर लाग्नु हुँदैन, पैसा कमाउँछु मात्रै भनेर लाग्नु हुँदैन। नमस्कार, ल छुट्टिन्छौँ। नमस्कार। हस्, ओके। साताको 6 मुक्तको अन्तर्गत 3वटा मुक्तक पढ्नु पर्नेछ। एकछिन अरूलाई कुराएर राखौँ है कुमार, म पढिहाल्छु। 6 मुक्तक चाहिँ बुधबार बिहिबार हामीले बहकिनी मनको फेसबुक पेजमा स्ट्याटस राख्छौँ, यही मुक्तक पोस्ट गर्नुहोला भनेर। योचोटि पनि 492 वटा मुक्तक मध्येबाट 6 वटा छानिएको हो। 492 नै मुक्तक चाहिँ हुँदैन होला, कति चाहिँ त्यहाँ गरेको कमेन्टलाई पनि त्यो कमेन्टमा काउन्ट हुन्छ होला, त्यसैले 492 वटा कमेन्ट भनेर चाहिँ देखाएको थियो है। 6 वटा ल्याउने क्रममा 3 वटा मुक्तक चाहिँ पहिले परिरहने साथीहरू मध्येबाट र 3 वटा मुक्तक चाहिँ नयाँ साथीहरू मध्येबाट लिएर आउँछौँ। मुक्तक कसरी छानिन्छ भनेर त्यहाँ असन्तुष्टि जस्तो गाली जस्तो पनि म देखिरहेको हुन्छु, त्यो स्वाभाविक पनि हो। अब कहिले चाहिँ असन्तुष्टि पनि लाग्छ कि म आफैलाई पनि होइन। मुक्तक छानिने चाहिँ एउटै मात्र कुरा हो है, अब दायाँ बायाँ त्यो धेरै सोच्नै पर्दैन। तपाईँको विचार, मुक्तकको विचार पक्ष बलियो हुनु पर्यो र मुक्तकमा त अब मुक्तकको अरू नियम त पालना गरेकै हुनु पर्यो। यो चतुष्पदीय छन्दमा हुनु पर्यो, चोटिलो हुनु पर्यो, मुक्तक सुन्दैखेरि वाह भन्ने हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो मुक्तकले के विचार अगाडि सारेको छ त्यो हुनु पर्यो। म साताको 6 मुक्तक अन्तर्गत 3 वटा मुक्तक अघि सार्छु। थुप्रै मुक्तक चाहिँ बहकिने मनको पेजमा पढ्न सकिन्छ। हिमाल बोगटी चौरपाटी गाउँपालिका 7 मार्कु अछामका साथीको मुक्तक पहिलो नम्बरमा। बदलियो या त उस्तै छ बानी सोध्ने रहर छ, जीवन सप्रियो या भयो हानि सोध्ने रहर छ, बदलियो या त उस्तै छ बानी सोध्ने रहर छ, जीवन सप्रियो या भयो हानि सोध्ने रहर छ, मैले नेहा खाएकै कारण टाढिने मान्छेले पायो कि पाएन म भन्दा ज्ञानी सोध्ने रहर छ, पायो कि पाएन म भन्दा ज्ञानी सोध्ने रहर छ। दोस्रो मुक्तक अछामकै साथीको हो, पारस साउद हुनुहुन्छ। दुःख पीडालाई उछिन्न पैसा चाहिँदो रहेछ, गर्नलाई केही भिन्न पैसा चाहिँदो रहेछ, यस्तो पारामा बस्नुभन्दा विष पिउँ लाग्यो, फेरि त्यो विष नै किन्न पैसा चाहिँदो रहेछ, फेरि त्यो विष नै किन्न पैसा चाहिँदो रहेछ। सपना पाण्डे मालारानी 2 अर्घा खाँची कि साथीको मुक्तक तेस्रो नम्बरमा। सुख दिएर राख्छु हँसाई हँसाई भनेका थियौ, हामी गरिब छौँ थाहा पाई पाई भनेका थियौ, आज दाइजोमा यो भएन त्यो भएन किन भन्छौ, तिमी सिवाय चाहिँदैन केही मलाई भनेका थियौ, तिमी सिवाय चाहिँदैन केही मलाई भनेका थियौ। आजको विषयमा म केही विचारहरू फेसबुक पेजबाट लिन्छु। एकजना केटी साथीले पठाउनु भएको समस्या थियो। म जनजाति केटी हुँ, एउटा दलित समुदाय केटासँग मेरो प्रेम भएको छ, हाम्रो जात पनि मिल्दैन, म ब्याचलर सकाएँ, म स्कुलमा पढाउँदैछु, ऊ चाहिँ एसएलसी पनि पास गरेको छैन, पहिले पढाइ छोडिसकेको छ भनेर जातको कुरा, धर्मको कुरा अनि पढाइको कुरा, ऊ क्रिस्चियन हो पनि भन्नुभएको थियो। यस्तो अवस्थामा के गर्ने होला, भागेर गए पनि परिवारले छुट्याउँछ होला, अथवा मसँग बिहे गरे पनि उसको चर्चले उसलाई स्वीकार्दैन अरे भन्ने यस्तो कुरा समीक्षा साउदले लेख्नु भएको छ। यदि यो प्रेममा समर्पणको भावना छ भने पक्कै समाज र घरका कुनै पनि पर्खाल तोड्न सकिन्छ। बुद्धिराम बिके निराशीले लेख्नु भएको छ, माया प्रेममा कुनै जातभात धर्मले छेक्दैन, यदि मनदेखि दुवैले साँचो माया गर्नुहुन्छ भने घर परिवारले पनि खोज्न सक्दैन, पहिला आफ्नो आमा बुवालाई सम्झाउनु बुझाउनु, यदि हजुरको मायालाई बुझ्नु भएन भने म त भन्छु हजुर दुवैजनाको विवाह गर्ने उमेर पुगेको छ भने भागेर विवाह गर्दा उचित होला। यसो गरी
दिलमाया रसाइलीले रुकुम पश्चिमबाट लेख्नु भएको छ। जिन्दगी बिताउने मान्छेसँग हो, जातसँग होइन। यदि एकअर्कालाई मनैबाट चाहनुहुन्छ भने दुवैजनाले अवस्थालाई बुझेर जस्तो ठिक लाग्छ त्यही गर्दा राम्रो होला। प्रदीप चौधरीले लेख्नु भएको छ। प्रेममा सबै कुरा जायज हुन्छ। यदि परिवारले नमाने भागेर बिहे गर्नुहोस्, तर मेरो सुझाव हजुरलाई भविष्यमा सम्बन्ध टिकाइराख्न पनि जरुरी छ। कल्पना श्रेष्ठले लेख्नु भएको छ। जात, धर्म, पेसा, वर्ग सबै मिलाएर लाएको माया त के माया हजुर। प्रेम त अन्जानमा बस्छ र मिठास हुन्छ। आँट्नु जे पर्छ त्यही टर्छ। स्वेच्छाले ग्रहण गरियो दुःखे पनि सुख मानिन्छ। हिमा पुरीले सङ्खुवा सभाबाट लेख्नु भएको छ। जात र धर्मको कुरा मायामा तगारो बन्छन्, तर त्यो तगारोलाई भत्काउनु जरुरी छ अबको पुस्ताले। गणेश भुलले लेख्नु भएको छ। यदि प्रेम नै साँचो छ भने कुनै पनि कुराले रोक्दैन। सबैभन्दा पहिला आफूमाथि विश्वास राख्नु, सबै कुरा पुरा अवश्य नै हुन्छ। सुशीला घरती लेख्नुहुन्छ। यदि दुवैमा आफूप्रति विश्वास छ र सबै कुरासँग जुधेर समाजमा आफ्नो स्थान बनाउन सक्नुहुन्छ र जीवन प्रयत्न सङ्घर्ष गर्न सक्नुहुन्छ भने अदम्य आँट छ भने सम्बन्धलाई अगाडि बढाउँदा हुन्छ। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। गोर्खाबाट लक्ष्मी अधिकारी फोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, कार्यक्रममा स्वागत छ। गोर्खा कुन ठाउँ हो लक्ष्मीजी तपाईँको? हजुर, घ्यालचोक। ए, गोर्खाको घ्यालचोक। म पुगेको छु घ्यालचोक एकचोटि। यो लगभग कति भने 67 सालमा गएको जस्तो लागेको छ। घ्यालचोक गएको छु म। त्यहाँ धेरै लामो बाटो होइन। त्यतिखेर बाटोहरू त्यति राम्रो थिएन, भर्खर खनेर बनाइएको थियो। अहिले त कस्तो भयो? अहिले राम्रो छ। एउटा विद्यालयमा स्वास्थ्य शिविर थियो, त्यही भएर घ्यालचोक पुगेको थियौँ कि त्यतिखेर 67 सालतिर। ल लक्ष्मीजी, तपाईँको मुक्तक सुनौ अब। हुन्छ, म सुरु गर्छु नि। हुन्छ। को आफ्नो को पराई चिन्न सक्नुपर्छ, को आफ्नो को पराई चिन्न सक्नुपर्छ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न सक्नुपर्छ, जिन्दगीको गोरेटोमा एक्लै हिँड्न सक्नुपर्छ। साथ दिने कोही हुन्न घात गर्छ सबै, साथ दिने कोही हुन्न घात गर्छ सबै। आफ्नो छाया साथी बनाए डुल्न सिक्नुपर्छ, को आफ्नो को पराई चिन्न सक्नुपर्छ। यति नै। आफ्नो पराई को हो चिन्न सकिएन भने, आफ्नो पराई को हो चिन्न सकिएन भने, आफूलाई उसले अनि बाल दिएन भने। आफ्नो पराई को हो चिन्न सकिएन भने, आफूलाई उसले अनि बाल दिएन भने। गाह्रो हुन्छ जिन्दगीमा, छटपटी धेरै हुन्छ। आफूले मात्रै सम्झिने उसले सम्झिएन भने, आफूले मात्रै सम्झिने उसले सम्झिएन भने। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम बहकिने मन तपाईँ यति बेला सुनिरहनु भएको छ। थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ यो कार्यक्रम। सोमबार राति 9:18 जति जाँदा देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। म छु महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। यतिखेर फोनमा चाहिँ बैतडीबाट लवदेव धामी आउनु भएको छ। लवदेवजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। नमस्कार, स्वागत, धन्यवाद दाइ। बैतडी कुन ठाउँ हो तपाईँको? बैतडीको सुर्मेर छ। ए, अनि 46 मिनट गइसकेछ। तपाईँको मुक्तक नै सुनौ न त। ल हुन्छ, ल सुनाउनुहोस्। नबन्नु है समझदार आफूलाई पर्दा, नबन्नु है समझदार आफूलाई पर्दा। शासन छोडी भाग खबरदार आफूलाई पर्दा, नबन्नु है समझदार आफूलाई पर्दा। शासन छोडी भाग खबरदार आफूलाई पर्दा। तिम्रै कारण देशको हालत यस्तो भएको छ, तिम्रै कारण देशको हालत यस्तो भएको छ। बनाऊ आफ्नै राज दरबार आफूलाई पर्दा, नबन्नु है समझदार आफूलाई पर्दा। सबैले यस्तै सोचे हालत के हुन्छ, सबैले यस्तै सोचे हालत के हुन्छ। हामीले भनेको विकास यो फगत के हुन्छ, सबैले यस्तै सोचे हालत के हुन्छ। हामीले भनेको विकास यो फगत के हुन्छ। फेरि पनि समझदार त बन्नै पर्छ साथी, फेरि पनि समझदार त बन्नै पर्छ साथी। यदि बनेनौ भने सबै धत के हुन्छ, यदि बनेनौ भने सबै धत के हुन्छ। नमस्कार, छुट्टिन्छौँ। नमस्कार। हस्, अब अरू साथीहरूसँग फोनमा कुरा गर्न भ्याउँदैनौँ। एकजना हो कुमार, ल म छिटो कुरा गरिहाल्छु। प्रेमा मगर हुनुहुन्छ रोल्पाबाट। प्रेमाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। हेलो प्रेमाजी, प्रेमाजी, आवाज आएन है।
हुन्छ कुमार, ल त्यसो भए म अरू साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढ्न बाँकी छ, त्यो 3वटा मुक्तक पढिहाल्छु। चौथो नम्बरको मुक्तक रुकुम पश्चिम हाल भक्तपुरमा हुने सुनिल नेपालीको हो। जल्दैछु चित्तामा खबर सुनाउन आउने छैन, पहिले जस्तो सपनामा सताउन आउने छैन, सम्बन्धमा रहँदाका गल्तीहरू माफ गरिदिनु, अब तिम्रो बनेको घर भत्काउन आउने छैन। पाँचौं मुक्तक बिर्ख वाइबा ग्याङलेख गाउँपालिका 2 सिन्धुलीका हुनुहुन्छ। बनाएर हँसिलो अनुहार मलिन छुट्टिनु पर्यो, आखिर टिक्दै टिकेन 1 2 3 छुट्टिनु पर्यो, मैले यसकारण राशिफलको विश्वास तोडेको हुँ, जब सम्बन्ध सुधार हुन्छ भनेकै दिन छुट्टिनु पर्यो। 6औं नम्बरको मुक्तक पुष्प चयडा छेत्री धनगढी 12 कैलाली हाल भारत। राहत पाउने हुने खाने थियो, अचम्म लाग्छ बाँड्नेले कसरी बाँडिदियो, अचम्म लाग्छ एउटा आयो लगेर गयो दाल चामलका बोरा, पीडितले नपाउँदै राहत सकियो, अचम्म लाग्छ। साताको 6 मुक्तकमा आफ्नो मुक्तक पढेका साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषय चाहिँ एकजना महिला साथीले पठाउनु भएको विषय थियो, जात धर्म यसै गरी शैक्षिक अवस्था नमिलेको प्रेम सम्बन्ध थियो उहाँहरूको, कसरी के गर्ने होला भन्नेमा। तिलक शिरपालीले लेख्नु भएको छ, प्रेम गर्नु छ भने कुनै जात धर्म लिङ्ग सानो ठुलो छुटाउनु हुँदैन, यदि उसलाई मनदेखि माया गर्नुहुन्छ भने कसैको डर त्रासमा नपर्नुहोस्। तपाईँ यसै गरी कविता मगरले दाङबाट लेख्नु भएको छ, तपाईँहरू पहिला आफूलाई प्रश्न गर्नुहोस्, तपाईँहरू दुवैले त्याग गर्नुपर्नेछ, यदि त्याग गर्न सक्नुहुन्छ भने अरू केही नसोचेको नै राम्रो होला, समय परिवर्तनशील छ, बिस्तारै सबै ठिक भइहाल्छ। शिशिर केसी लेख्नुहुन्छ, यहाँ अब विभिन्न महाशयहरूको एउटै उत्तर आउनेछ कि जात धर्म केही हेर्नु हुँदैन, चोखो माया गरे पुग्छ भन्ने छन्, अनि तिनै महाशयले नै आफ्नो जातको जोडी खोज्दै बसिरहेका हुन्छन्, नपत्याए उहाँहरूकै प्रोफाइलमै गएर हेर्नुहोस् खोज्नुहोस्, तिमीलाई 2 जिब्रै लेख्नु भएको छ। ममता देवकोटा लेख्नुहुन्छ, प्रेम त्यागको नाम हो, यदि तपाईँको प्रेम सच्चा अनि समर्पण गर्न जान्दछ भने समाजको जस्तो सुकै बाधा हटाएर भए पनि आफ्नो प्रेम सफल बनाउनुहोस्। गणेश विश्वकर्मा गणुले डोटीबाट लेख्नुहुन्छ, समस्या त बाटोभरि आइरहन्छन्, त्यसलाई दुवैले सामना गर्न सक्नु पर्यो, जस्तो सुकै बाधा अडचन आए पनि सधैँ सँगै रहे सबै कुरा सहज हुँदै जान्छ। पवित्र बन्जाडे लेख्नुहुन्छ, आफैलाई प्रश्न गर्नुहोस् कि हाम्रो सम्बन्ध बिहे अघि अनि पछाडि पनि यस्तै रहन्छ, समाजले स्वीकार नगर्दा पनि आँट र साहसका साथमा एक अर्काको ढाल बनेर उभिन सक्नुहुन्छ त, लेख्नु भएको छ। अब म आफ्नो केही कुरा, धेरै विचारहरू चाहिँ तपाईँ बहकिने मनको फेसबुक पेजमा नै पढ्न सक्नुहुन्छ। मलाई के भन्न मन लागेको चाहिँ के भने, मुख्य कुरा चाहिँ प्रेम गरेकाहरू आफू खुसी सँगै बाँच्न पनि नपाउने यो व्यवस्था किन छ भन्ने हो। हामीले व्यक्तिगत रूपमा गर्ने प्रयासहरू चाहिँ त्यो व्यवस्था भत्काउनका लागि धेर थोर धक्का हुने कुरा हो। यो प्रेम गर्ने जस्तै रुकुम पश्चिमको जुन रुकुमको नरसंहार भयो, जातकै कारण अन्तर्जातीय प्रेमकै कारण भएको त्यत्रो 6 जनाको हत्या हुने घटना, त्यो पनि अन्तर्जातीय प्रेम यो जातकै कारण, प्रेम गर्नेहरूलाई एक हुन नदिने यो व्यवस्थाका कारण हो। मूल कुरा चाहिँ प्रेम गर्ने कसैले पनि सँगै बाँच्नका लागि समाजसँग परिवार आफन्तसँग नडराउनु पर्ने दिन कसरी ल्याउन सकिन्छ भन्ने हो। त्यसका लागि विशेष गरी हामी युवाहरूले पहल गर्नै पर्छ। कसरी सकिन्छ त्यो दिन ल्याउन भन्ने बारे हामीले सल्लाह गर्नै पर्छ। त्यो व्यवस्था नल्याउन्जेल चाहिँ व्यक्तिगत रूपमा भए पनि पहल गरिरहनु नै पर्छ। अब जो साथीले यो प्रश्न सोध्नु भएको छ, तपाईँको परिस्थितिमा के गर्ने भन्ने जुन प्रश्न छ नि, त्यसमा चाहिँ म के भन्छु भने 2वटा अप्सन छ तपाईँको अगाडि। एउटा उसँगै जिन्दगी बाँच्ने विवाह गरेर, अर्को टाढा हुने। सँगै हुने भए धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, बाहिरी चुनौतीहरू हुन् ती चाहिँ यो समाजवाला चुनौती कि टाढा हुने भए चाहिँ बाहिरी चुनौतीभन्दा आफैभित्रको चुनौतीसँग सामना गर्नुपर्ने हुन्छ। त्यो भनेको आफैलाई बुझाउने भन्ने, लड्न त पर्छ नि जसरी नि तपाईँले, कि आफैसँग कि दुनियाँसँग। अब सजिलो बाटो रोज्ने भनेको टाढा हुने हो, तर केही सोच्नै पर्छ किन टाढा हुने। प्रेम गरेको हो, प्रेम गर्नु त गल्ती होइन, के मिलेन भन्ने कुरा त यो समाज व्यवस्थाले निर्धारण गरेको कुरा न हो। त्यसमा तपाईँहरूको के दोष? तपाईँहरू त एकले अर्कोलाई मन पराउनु भयो, गल्ती त केही गरेकै होइन त। तपाईँहरूको प्रेममाथि भाँजो हाल्न खोजेको त अरूले हो, तपाईँहरूले त अरूलाई केही गरेको होइन। हामी 2 जना सँगै जीवन सुरु गर्न चाहन्छौँ भनेको न हो। तपाईँहरूले गल्ती नै गरेको होइन भने आफै पछि हट्ने किन? पछि हट्ने पनि यस्तो विषयमा कि त्यो त गलत कुरालाई समर्थन गरेको हुन्छ नि। गलत पनि यो समाज व्यवस्था नै, अनि त्यही गलतलाई बाटो छोडिदिनु पर्ने तपाईँहरूले। यो त ठिकै छ हामी रोएरै बसौँ भने भावनात्मक कुरा गरेर मात्र होइन, बरु यो त समाजमा भएको ती जति पनि भेदभाव छन् ती भेदभावलाई साथ दिएको हो। अरूहरूले त्यही व्यवस्था कायम हुनुपर्छ, कसैले दायाँ बायाँ गर्न पाउँदैन भनेर त्यो व्यवस्था टिकाउन लागे जस्तै तपाईँहरूले चाहिँ त्यसको विरोध नगरेर चुपचाप स्वीकारेर त्यसलाई टिकाउन लागेको हो।
आखिर तपाईँहरू पनि यो गलत हो भन्ने जान्दा जान्दै त्यही व्यवस्था टिकाउन त लागिरहनु भएको छ पछि हटेर। अब धेरै लम्बेतान तर्क गर्नु आवश्यक नै छैन। दुईजनाले प्रेम गरेको हो, अब सँगै जीवन बिताउन चाहनुहुन्छ, कुरा यति त हो। अब प्रेमलाई विवाहमा परिणत गर्न खोज्दा सबै कुरा ठिकठाक त कसको हुन्छ र? त्यो त मागी बिहेमा मात्रै सम्भव हुन्छ। प्रेम विवाहमा त यस्ता समाजले भनेको जस्तो नमिल्ने कुरा त कति हुन्छन् कति। मैले यो भनेर मागी विवाह ठिक भन्न खोजेको होइन है, फेरि मागी विवाह त झन् त्यो अर्को जटिल विषय हो। प्रेम विवाहसँग तुलना गर्दा मागी विवाह धेरै कमजोर हो। प्रेम विवाह धेरै यो परिष्कृत पनि हो, यो क्रान्तिकारी कदम पनि हो। विवाह गर्न केटा र केटी तयार हुनुपर्छ, अरू केही चाहिँदैन। त्यो त तपाईँहरू तयार नै हुनुहुन्छ। समाजमा स्थापित मान्यताहरूले चाहिँ के भनिरहेको छ भने विवाह गर्न अरू पनि धेरै कुरा चाहिन्छ। जात उही तहको चाहिन्छ, धर्म, पढाइ, आर्थिक हैसियत, यस्तै कुराहरू लगभग उस्तै चाहिन्छ। तर यसो सोचे हेर्नुहोस् त, समाजले भनेको यस्तो कुरा नमिल्दा बिहे नै हुँदैन त? किन नहुनु? कतिले गरे, कतिले भटाभट भइ नै रहेका छन्। भनेपछि त समाजले विवाहका लागि जे चाहिन्छ भनेको छ ती चिज चाहिने नै त होइन रहेछ नि त। त्यो त जबरजस्ती लादिएको कुरा पो रहेछ। तपाईँहरू गर्न चाहिँ प्रेम विवाह गर्न खोज्ने, अनि त्यसमा सूत्र चाहिँ मागी विवाहवाला लगाउन खोज्ने, अनि कसरी मिल्छ त कुरो? प्रेम विवाहका लागि त जे कुरा मिल्नुपर्ने हो त्यो मिलेर नै त प्रेम गरेको। तपाईँहरूले रोपेको आँपको रुख हो, त्यसबाट आँप फल्ने स्योर नै छ। तर समाजले भन्छ कि होइन, तेरो यो रुखबाट कटहर नै फल्नुपर्छ। अब तपाईँहरू सोचिरहनु भएको छ कि यो रुखमा आँप फल्दा सबैले हामीलाई दुःख दिन्छन्, बरु हामी रुख नै काटिदिउँ, यस्तै सोचिरहनु भएको छ तपाईँ। अब सोच्नु पर्यो कि आँपका लागि आँपकै बेर्ना रोप्नु तपाईँहरूको गल्ती हो कि आँपको रुख देखि यसमा कटहर नै फल्नुपर्छ भन्नेहरूको गल्ती हो? तपाईँलाई लाग्न सक्ला कि तर त्यति सजिलै आँट गरेर सबैसँग लड्न त कहाँ सकिन्छ त? यसमा मैले भन्ने कुरा चाहिँ के हुन्छ भने लड्नै पर्छ त। अब के गर्नुहुन्छ कि आँपको रुख काट्नु पर्यो कि समाजसँग लड्न तयार हुनु पर्यो? हो, यस्तो बेलामा सबैले आँट गरेर लड्न सक्दैनन् पनि। जीवनको यस्तै परीक्षामा त हो व्यक्ति कति क्रान्तिकारी छ, कति विद्रोही छ भन्ने थाहा हुने। नत्र त आम रूपमा सजिलो बाटो त जसले पनि हिँडिरहेकै त हुन्छ। यस्तो बेलामा आँट गरेर लडेर प्रेम विवाह गरेर बसेकाहरू पनि नेपालमा टन्नै छन्। आँट गर्न नसकेर भावुक गीत सम्झिँदै धुरु रोएर बस्ने पनि टन्नै छन्। अब तपाईँहरू कतापट्टिको सूचीमा आफ्नो नाम लेखाउन चाहनुहुन्छ भन्ने त तपाईँहरूकै कुरा भयो। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, अहिले जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ यस्तो अवस्थामा नेपालमै पहिलो पटक तपाईँहरूलाई यस्तो अवस्था परेको चाहिँ होइन। योभन्दा जटिल अवस्थामा आँट गरेर प्रेम विवाह गर्नेहरू थुप्रै नै छन्। कार्यक्रमको समय सकिन लाग्यो, म छिटुनु पर्ने हुन्छ। अन्तिममा अघि सुरुमा बजाएकै गीत म बजाउँछु, फेरि पनि गणेश सेन्चुरीकै शब्द सङ्गीत र स्वरमा रहेको एकदम मन पर्यो यो गीत। आजको विषयमा अन्तिममा एउटा मुक्तक राख्छु। कार्यक्रम बहकिनी मनको अन्तिममा छौँ। अनि कुमार परियारलाई धेरै धन्यवाद। म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुट्टिन्छु। सहज बाटो मात्रै रोजे दूर हुनुपर्छ, मनमा गाँठो पार्दै छुट्न निष्ठुर हुनुपर्छ। जे गर्ने हो मौका छँदै गरिहाल्नुपर्छ साथी, नत्र सधैँ रुँदै बस्न मन्जुर हुनुपर्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।